नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। एसकेएम सरकारकालमा पञ्चायती राज व्यवस्था धराशाही भएको एसडिएफ पार्टीको आरोप। पञ्चायतहरूको अधिकार खोज्ने अधिसूचना र कानुन फिर्ता लिनुपर्ने माग। रातेपानी नामथाङ समष्टि अन्तर्गत नागी करेकका 10 परिवार एसडिएफ त्यागेर एसकेएममा सामेल। अनि नेशनल बडी बिल्डिङ एन्ड फिजिक च्याम्पियनसिपमा सिक्किमलाई प्रतिनिधित्व गर्ने 6 खेलाडीको चयन। अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यस 2.5 वर्षको सरकारकालमा राज्यमा पञ्चायती राज व्यवस्था पूर्ण रूपले धराशायी भएको तथा निर्वाचित पञ्चायत सदस्यहरूको शिर नै ढलेको विपक्षी एसडिएफ पार्टीले आरोप लगाएको छ। एसकेएम सरकारले पञ्चायतहरूको अधिकार हनन गरेको छ भन्दै एसडिएफ पार्टीका एक वरिष्ठ नेता, पूर्व मन्त्री तथा सिक्किम विधानसभाका पूर्व अध्यक्ष केएन राईले एकातिर पञ्चायती राज व्यवस्थालाई लिएर पीएस गोले सरकारको नीतिहरूको कडा आलोचना गरे भने अर्कोतिर आफ्नो संवैधानिक हक र अधिकारको निम्ति सचेत बन्ने निर्वाचित पञ्चायत सदस्यहरूलाई आह्वान पनि गरेका छन्। हाल एसडिएफ पार्टीको पञ्चायत प्रकोष्ठका वरिष्ठ उपाध्यक्ष प्रभारी रहेका राईको भनाइअनुसार एसकेएम सरकारले सबैभन्दा पहिले 15 मई 2020 को दिन एउटा नोटिफिकेसन जारी गरेर निर्वाचित पञ्चायतहरूको अधिकार खोज्ने काम गरेको छ। उक्त नोटिफिकेसनको आधारमा सरकारले पञ्चायत मार्फत पाउने कुनै पनि सहुलियतको निम्ति लाभार्थी चुन्ने कमिटीमा पञ्चायतहरूको टाउकोमा स्थानीय खण्ड विकास अधिकारीलाई राखेर पञ्चायती राज व्यवस्थाको मूलभूत सिद्धान्तलाई नै चुनौती दिएको उनले बताए। यस प्रकारको कमिटीमा स्थानीयवासी तथा क्षेत्रका मतदाताहरू मात्र हुनुपर्छ भन्ने पञ्चायती राज व्यवस्थाले भन्छ भन्दै एसकेएम सरकारले यसरी कमिटीका प्रमुखमा बिडिओलाई नियुक्त गरेर स्थानीयवासीले जनप्रतिनिधिको रूपमा चुनेका पञ्चायतहरूलाई केवल कठपुतली बन्न बाध्य गराएको राईले बताए। केही पञ्चायतहरूले सरकारको उक्त नोटिफिकेसनलाई न्यायालयमा चुनौती दिएपछि एसकेएम सरकारले त्यस नोटिफिकेसनलाई फिर्ता लिएको तर पछाडिबाट कान समातेको जस्तो लगत्तै 14 अक्टोबर 2020 को दिन अर्को एउटा नोटिफिकेसन जारी गरेर फेरि पञ्चायतहरूको अधिकार खोज्ने काम गरेको केएन राईको भनाइरहेको छ। उक्त नोटिफिकेसनले पञ्चायत ऐनको धारा 11 लाई संशोधन गरी कुनै पनि कमिटीमा स्थानीय वरिष्ठ सरकारी अधिकारीलाई अध्यक्ष मनोनित गर्ने प्रावधान राखिएको उनले बताए। एकजना जनप्रतिनिधिको रूपमा निर्वाचित पञ्चायत सदस्यहरूले संविधानको मुनि जनताको निम्ति काम गर्ने शपथ ग्रहण गरेको हुन्छ, जसले गर्दा उनीहरूलाई पञ्चायती राज व्यवस्थालाई सही ढङ्गमा कार्यान्वयन गराउन जवाफदेही बनाउँछ भन्दै तर सरकारी अधिकारीहरूसित त्यस प्रकारको संवैधानिक जिम्मेवारी नहुने राईले बताए। सरकारको यस नोटिफिकेसनले संविधान र पञ्चायती ऐनलाई नै नमानेको बुझिने तथा पञ्चायती कानुनलाई ग्रामीण प्रबन्धन विकास विभागको एउटा नोटिफिकेसनले नै सुपरसेट गरेको छ भन्दै सरकारले झट्टै यो नोटिफिकेसन पनि फिर्ता लिनुपर्ने एसडिएफ पार्टीको पक्षमा केएन राईले माग गरेका छन्। पत्रकारहरूले सोधेको एउटा प्रश्नको जवाफमा यदि सरकारले नोटिफिकेसन फिर्ता नलिए कानुनविदहरूसित सल्लाह गरेर यस विरुद्ध पार्टी न्यायालय पनि जान सक्ने उनले बताए। एसकेएम सरकारले पञ्चायतहरूले पाउने भत्ता समेत कटौती गरेको केएन राईले आज बताए। कोरोना महामारीको समय खर्च घटाउन भनी सरकारले यो पहल गरेको बताइएको तर यसै अवधि 2000 भन्दा अधिक सरकारी कर्मचारीहरूको नियुक्ति साथै विभिन्न विभाग र बोर्डहरूमा अध्यक्ष मनोनित गरेर सरकारले विरोधाभासी काम गरेको उनले बताए। यसै सन्दर्भमा बोल्दै विभिन्न बोर्डमा त अध्यक्ष नियुक्त गर्नु ठिकै हो तर विभागहरूमा कसरी अध्यक्ष नियुक्त गरियो भन्दै उनले आश्चर्यता व्यक्त गरेका छन्। के विभागहरूमा पनि अध्यक्ष भएपछि मन्त्रीहरू चाहिँ सदस्य मात्र हुन् भन्दै उनले प्रश्न तेर्साएका छन्। यसैले ती अध्यक्षहरूलाई हटाइनुपर्ने पनि राईले माग गरेका छन्। पञ्चायती राज व्यवस्थालाई लिएर एसकेएम सरकारको आलोचना गर्ने केएन राईले पूर्वको एसडिएफ सरकारको बढी बढाई गर्न भने चुकेनन्।
एसडीएफ सरकारले क्षमता विकेन्द्रीकरण गरेर राज्यमा पञ्चायती राज व्यवस्थालाई देशकै निम्ति उदाहरणीय बनाएको, तर एसकेएम सरकारले भने सङ्कीर्ण विचारको कालो चस्माले हेरेर सम्पूर्ण पञ्चायती राज व्यवस्थालाई नै धराशाही बनाएको उनको भनाइरहेको छ। अर्कोतिर एसकेएम सरकारले नगरपालिका साथै पञ्चायत चुनावलाई पनि गैर राजनीतिक तथा स्वतन्त्र बनाएको बारेमा एसडीएफ पार्टीको मन्तव्य जान्न चाहँदा कुनै पनि चुनाव मुद्दाहरू र चुनावी घोषणापत्रको आधारमा हुन्छ भन्दै स्वतन्त्र रूपमा चुनाव जित्ने पञ्चायत सदस्यहरूसित जनताको निम्ति गर्ने कामको कुनै प्रारूप नै नहुने भएकोले पञ्चायत चुनाव दलगत नै भएको राम्रो हुने केएन राईले बताए। दक्षिण सिक्किमको रातेपानी नामथाङ समष्टि अन्तर्गत नागी करेक ग्राम पञ्चायतको रुचुङ वार्डका 10 परिवार विपक्षी एसडीएफ पार्टी त्यागेर सत्तारूढ एसकेएममा सामेल भएका छन्। आज क्षेत्र विधायक तथा मन्त्री सञ्जित खरेलको उपस्थितिमा आयोजित एसकेएम पार्टीको एउटा सभाको अवसरमा ती एसडीएफ परिवारहरू एसकेएममा सामेल भएका हुन्। एसकेएम सरकारकालमा भएको क्षेत्रको विकास र सरकारको कार्यक्रमहरूलाई मन पराएर एसडीएफ पार्टी त्यागेर एसकेएममा सामेल भएको ती परिवारहरूको भनाइरहेको छ। विधायक तथा मन्त्री खरेलले उनीहरूलाई खदा लगाएर पार्टीमा स्वागत जनाए। सभालाई सम्बोधन गर्दै मन्त्री खरेलले 2019को चुनावपछि 47 दिनमै एसडीएफ पार्टी ध्वस्त भयो भन्दै अब 2024 चुनावपछि त त्यस पार्टीको नाम निशान नै मेटिने दाबी गरे। यसको साथै उनले एसकेएम सरकारको विभिन्न जनमुखी योजना र कार्यक्रमबाट सिक्किमवासीले सक्दो फाइदा उठाउनु पर्ने पनि उनले बताए। पूर्वको एसडीएफ सरकारकालमा रातेपानी नामथाङ क्षेत्र पछौटे परेको थियो भन्दै अब सबै मिलेर यस क्षेत्रलाई राज्यकै सबैभन्दा विकसित र पहिलो समष्टि बनाउने दिशामा सबै मिलेर काम गर्नुपर्ने मन्त्री खरेलको भनाइरहेको छ। यसै क्रममा बोल्दै उनले हाल रातेपानी नामथाङ क्षेत्रको छुबामा गुरुङ जातिको पारम्परिक रोधीघर, नामथाङमा 1000 क्षमताको सार्वजनिक भवन आदि पूर्वाधार विकासको काम धमाधम भइरहेको उनले जानकारी गराए। क्षेत्रस्तरीय पार्टी अध्यक्ष आरएस तामाङ लगायत विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू एवं बहुसङ्ख्यामा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। वर्ल्ड फिटनेस फेडरेसन इन्डियाको तत्वावधानमा गोवामा आगामी 14 र 15 दिसम्बरमा आयोजना हुने नेशनल बडी बिल्डिङ एन्ड मेन्स एन्ड वुमेन्स फिजिक च्याम्पियनसिपको निम्ति सिक्किम राज्यलाई प्रतिनिधित्व गर्न 6 जना खेलाडीको चयन गरिएको छ। वर्ल्ड फिटनेस फेडरेसन इन्डियाका अध्यक्ष पदमा रहेका रम्फू निवासी सञ्जय बुढाथोकीको निगरानीमा गत 1 अक्टोबरको दिन रम्फूमै यी खेलाडीहरूको चयन गरिएको हो। राज्यभरिबाट कुल 24 जना खेलाडीले ट्रायलमा भाग लिएको बुढाथोकीले जानकारी गराए। चुनिएका खेलाडीहरूमा रम्फू निवासी तुलाराम विश्वकर्मा र विल्सन आब्राहम र नाम्ची निवासी मेन्डी रोय, चन्द्रा राई, नीलम राई र सचिन गुरुङ रहेका छन्। यी सबै खेलाडीले मेन्स एन्ड वुमेन्स फिजिकमा भाग लिनेछन्। टुर्नामेन्टको निम्ति तयार गर्न खेलाडीहरूसित 1 महिनाभन्दा अधिक समय रहेको बताउँदै गोवा प्रस्थान हुन अघि फेरि एकपल्ट ट्रायल गरेर त्यसमा छिरेकाहरूलाई मात्र गोवा लगिने बुढाथोकीले बताए। यो एउटा राष्ट्रिय स्तरको प्रतियोगिता भएकाले यसरी 2 पल्ट ट्रायल गरिने उनले थप बताए। पहिलो चरणमा चयन भएका खेलाडी मध्ये एक मेन्डी रोयले पत्रकारहरूसित कुराकानी गर्दै पहिलो पल्ट राष्ट्रिय स्तरको प्रतियोगिताको निम्ति चयन भएकोमा खुसी व्यक्त गर्दै राम्रो प्रदर्शनी गर्ने आशा पनि व्यक्त गरिन्। सिक्किमका दिवंगत युवा साहित्यकारहरू गहर सुब्बा उदासी, श्याम बिरही अनि द्वीप मुस्ताङको स्मृति दिवस अनि पुरस्कार अलङ्करण समारोह आज जोरथाङमा सम्पन्न भयो। जोरथाङको गरिब उत्थान भवनमा प्रगतिशील विद्यार्थी साहित्य सङ्घले पुरस्कार अलङ्करण समारोहको आयोजना गरेको थियो। साहित्यकार अर्जुन पियुषको अध्यक्षतामा सम्पन्न कार्यक्रममा साहित्यकार विजय कुमार सुब्बा, आख्यानकार छुदेन काबिमो, 3 जना दिवंगत साहित्यकारका परिवार लगायत साहित्य अनुरागीहरूको उपस्थिति थियो। समारोहबीच यस वर्षको गहर सुब्बा उदासी पुरस्कार साहित्यकार भूपाल कौशिकलाई प्रदान गरियो भने श्याम बिरही पुरस्कार कवि कथाकार धन निरव प्रधानलाई प्रदान गरियो। कवि अर्जुन यावालाई द्वीप मुस्ताङ पुरस्कार प्रदान गरियो। पुरस्कृत साहित्यकारहरूलाई
प्रशस्ति पत्र, अङ्गवस्त्र अनि नगद राशि प्रदान गरी सम्मानित गरिएको थियो। यस अवसरमा सगरमाथा आरोही मनिता प्रधानलाई पनि सङ्घले अभिनन्दन जनाएको थियो। कार्यक्रमका अतिथिहरूको बाहुलीबाट घर सुब्बा उदासीको उपन्यास स्वर्योङ अनि सङ्घको साहित्यिक पत्रिका नयाँ बाटोको विमोचन गरिएको थियो। समारोहलाई अर्जुन पियुष, विजय कुमार सुब्बा, छुदेन काबिमोले सम्बोधन गरेका थिए। कार्यक्रममा सिक्किम, कालेबुङ, सिलगढीका कविहरूले कविता वाचन गरेका थिए। सिक्किम एमेच्योर ताइक्वान्डो एसोसिएसनको तत्वावधानमा हिजो गान्तोकको व्हाइट हल स्थित एमसिएम दोजाङमा ब्ल्याक बेल्ट प्रमोसन सर्टिफिकेट एन्ड बेल्ट प्रेजेन्टेसन समारोह सम्पन्न भयो। 7औं दान मास्टर त्रिलोक सुब्बाले सञ्चालन गरेको यस कार्यक्रममा गान्तोकका जिग्देल जाङपो भोटियालाई दोस्रो दानमा पदोन्नति गरियो भने रेनाका क्षितिज प्रधानलाई पहिलो दान प्रदान गरियो। सिक्किम ताइक्वान्डो एसोसिएसनका महासचिव तथा संस्थापक मास्टर त्रिलोक सुब्बाले दुवै खेलाडीलाई बेल्ट र ब्ल्याक बेल्ट दान सर्टिफिकेट प्रदान गरे। यस विशेष कार्यक्रममा सिक्किम सरकारको मोटर भेहिकल विभागका सहायक आरटिओ फुर्बा वाङदी भोटिया मुख्य अतिथि रहेका थिए भने सिक्किम एमेच्योर एसोसिएसनका सहायक प्रशिक्षक चौथो दान राजेन सुब्बा, प्रशिक्षक द्वय तेस्रो दान गङ्गा प्रधान र दोस्रो दान सरोज गुरुङको पनि विशेष उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार। धन्यवाद।